इन्ट्रोडक्सन। नमस्ते, म अभिमन्यु गोल्छा, डिरेक्टर HH Bajaj गोल्छा ग्रुपको। यो बजाजको प्लान्ट हामी एसेम्बली नेपालमै गर्दैछौँ होइन, तर बजारमा चाहिँ कस्टमरले प्राइस कम्पन्सेसन देखेन, यो किन होला? होइन, यो तपाईँले एउटा कम्पेरिटिभ रूपमा हेर्नु पऱ्यो। आजको दिनमा बजाजको कुनै नि मोटरसाइकल, कुनै नि सेगमेन्ट, तपाईँ 100 सीसीको कुरा गर्नुहोस्, नभए 125, 150, 200, बजाजकै सबभन्दा अफोर्डेबल प्राइस रेन्ज छ। सो यो हामीले ग्रेजुअली यसलाई हामीले जति इन्फ्लेसन वा जति प्राइस बढेको छ इन्डियाबाट र जति सप्लाई चेनमा प्राइस बढेको छ, हामीले त्यो अफोर्ड गरेको छैनौँ। हामीले एक्चुअली धेरै अब्जर्भ गरेको छ फ्याक्ट्री आएपछि। र अर्को कुरा तपाईँलाई यो पनि हेर्नु पऱ्यो कि बजाज एउटा लिडर भएर हामीले गर्दा अरूको प्राइस बढ्न दिएको छैनौँ, किनकि मार्केट त आइसोलेसनमा होइन नि, सबैले एकअर्को प्राइस हेरेर नै मिलाउनुपर्छ। सो हामीले गर्दा, किनभने हामीले प्राइस मेन्टेन गरेको छौँ, हामीले प्राइस बढ्न दिएको छैनौँ, अरूले पनि त्यसैले बढ्न दिएको छैन आफ्नो प्राइस। यसको मतलब यो प्राइस घट्ने देखेन होइन, प्राइस तपाईँले जुन 2-3 वर्ष अगाडिको जुन थियो, तर त्यहाँ अहिलेकोमा त्यसमा कम्पेयर गर्न गाह्रो हुन्छ, किनकि इन्फ्लेसन पनि भएको छ। तर ट्रु भ्याल्युमा तपाईँले हेर्ने हो भने अहिले पहिलाभन्दा नि सस्तो छ बाइकको। यो इलेक्ट्रिक बाइकको धेरै चर्चा भइरहेको छ होइन नेपालमा। अब यहाँनिर सरकार पनि लाग्नु भएको छ। अब यो बजाजको कहिलेतिर देख्नु? सो बजाजको इन्डियामा अलरेडी लन्च भइसकेको छ चेतक इलेक्ट्रिक। नेपालमा पनि यसको लन्च यही वर्ष हुनेछ। इन्डियाको लागि उनीहरूले हामीलाई भनिसकेको छ क्लियरली कि नेपाल फर्स्ट प्रायोरिटी छ, किनकि नेपालमा जुन अलि सब्सिडाइज्ड हामीलाई जति सब्सिडिज पाइरहेको छ इलेक्ट्रिकको लागि, ड्युटीमा होस्, एक्साइजमा होस्, त्यसले गर्दा नेपालमा प्रायोरिटी नै दिएछन्। सो नेक्स्ट 6 महिनामा तपाईँले केही न केही मुभमेन्ट देख्नुहुनेछ चेतक इलेक्ट्रिकको नेपालमा। नेपालमै एसेम्बली गर्नुहुन्छ कि बाहिरबाट इम्पोर्ट? फर्स्ट लट हामीले पहिला इम्पोर्ट गर्छौँ, एकचोटि त्यो इस्टाब्लिस भएपछि हामी इलेक्ट्रिक पनि यतै एसेम्बल गर्छौँ। हामी कस्ट चाहिँ कतिको? कस्टको अहिले म भन्न सक्दिनँ, किनकि यो अहिले टेस्टिङ फेजमै छ, अहिले प्राइसिङ भएको छैन। हुन्छ, ल, धन्यवाद, थ्याङ्क यू।